सत्ता साझेदार गठबंधन का शीर्ष तीन नेताहरू बीच भेटवार्ता समसामयिक मंत्री परिषद विस्तार एवं सरकार संचालन का बारे में छलफल पहिरोले घर बगाउँदा रसुवाको नौकुण्डमा एकै परिवारका तीनजनाको मृत्यु एक बेपत्ता घाइते एकजनाको उपचारका लागि काठमाडौँ ल्याइदै राष्ट्रपतिद्वारा राजनैतिक दल सम्बन्धी अध्यादेश जारी एमाले र जनता समाजवादी पार्टी फुट्यो माधव नेपाल र महन्त ठाकुरले नयाँ पार्टी बनाउने दल दर्ताका लागि निर्वाचन आयोगमा दिए निवेदन मनसुनी वायुको प्रभावले अझै तीन दिन देशको अधिकांश स्थानमा वर्षा हुने अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने जल तथा मौसम विभागको भनाइ सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेश विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता अध्यादेश खारेज गर्न माग गर्दै अधिवक्ता प्रवेश केसीले दिए रिट दर्ता अफगानिस्तानमा उद्धारका लागि तत्काल जहाज जान सक्ने अवस्थामा नरहेको गृहमन्त्री खाँडको भनाई अफगानिस्तानको घटनामा नेपाल तटस्थ रूपमा उभिएको प्रतिक्रिया आज दिउँसो एक बजेका लागि बोलाइएको लुम्बिनी प्रदेश सभा बैठक स्थगित प्रदेश सभा सचिवालयले सूचना टाँसेर बैठक स्थगित गराएको दिए जानकारी सुर्खेतमा 132 केवी विद्युत प्रसारण लाइन विस्तार आयोजनाको सम्झौता भएको 13 महिनापछि शिलान्यास सम्झौता अनुसार अब काम पुरा गर्न करिब 11 महिना मात्र बाँकी कैलालीको टिकापुरमा ठरुहा थारुवान आन्दोलन भएको 6 वर्ष पुगेको अवसरमा काठमाडौँमा प्रदर्शन थारू समुदायको प्रदर्शनमा वृहत नागरिक आन्दोलन पनि सहभागी बुधबार राति चीनबाट 8 लाख मात्रा बेरोसिल खोप नेपाल आइपुग्यो आज पनि थप 8 लाख डोज खोप आउँदै गुलेरियाबाट पुरातात्विक महत्त्व भएको बुद्धको मूर्ति बेच्न खोजेको आरोपमा 5 जना पक्राउ गोप्य सूचनाको आधारमा पक्राउ गरिएको प्रहरीको भनाई भारतसँग सीमा जोडिएको जिल्ला बैतडीमा अक्सिजन तथा कन्सन्ट्रेटर बैङ्क स्थापना कोरोना महामारी व्यवस्थापन पूर्व तयारीका लागि बैङ्क स्थापना गरिएको कार्यालय प्रमुख योगेश प्रसाद भट्टको भनाइ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ रोल्पामा वर्षाका कारण जिल्लाका अधिकांश सडक अवरुद्ध हुँदा स्थानीयलाई आवतजावतमा शास्ति सदरमुकाम आउन 2 दिनसम्म पैदल हिँड्नु परेको स्थानीयवासीको गुनासो त्रिभुवन विश्वविद्यालय र इजरायलको तेल अविव विश्वविद्यालय बीच समझदारी पत्रमा हस्ताक्षर दुई देश बीच समझदारी पत्रमा हस्ताक्षर भएको इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान साक्यले दिए जानकारी रोपाईका बेलादेखि मलको अभाव झेलिरहेका कञ्चनपुरका किसानले अझै पाएनन् मल जिल्लामा मल आपूर्ति गर्दै आएको साल ट्रेडिङको गोदाम 2 महिनादेखि रेतो बिहिबार नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट प्रतितोला 400 रुपियाँले घटेर 91,200 रुपियाँमा कारोबार 13 साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक खेल आगामी अक्टोबर 1-13 मालदिप्समा आयोजना हुने बायर्न म्युनिकले जित्यो जर्मन सुपर कप उपाधि फाइनल खेलमा बायर्नद्वारा बोरोसिया डर्टमन्ड 3-1 गोल अन्तरले पराजित आगामी अक्टोबर 17-17 युएई र ओमानमा हुने आइसिसी टी20 विश्वकप क्रिकेटका लागि अस्ट्रेलियन टिम घोषणा ओरान फेन्सको कप्तानीमा 15-सदस्यीय टिमको घोषणा अफगानिस्तानका राष्ट्रपति अशरफ घानी युएईको शरणमा मानवताको आधारमा आफ्नो देशमा स्वागत गरिएको युएईद्वारा पुष्टि अफगानिस्तानमा रहेका 15,000 अमेरिकी सेनाको बसाई लम्बिन सक्ने बाइडेनको भनाई 65,000लाई उद्धार गरिनुपर्ने विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 44 लाख नाग्यो पछिल्लो 24 घण्टामा 10,212 जनाको मृत्यु र 20,000 अफगानीलाई शरण दिने बेलायतको निर्णय समस्यामा परेका अफगानी नागरिकलाई सहयोग गर्न अन्य मुलुकलाई पनि गृहमन्त्री प्रीति पटेलको आग्रह